नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको इकाई 17 धातु र अधातु मेटल्स एन्ड नन मेटल्स अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोलुसन गर्ने छौं। अनि तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेशन स्कुलमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। सुरु गरौं आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ सही उत्तर छान्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुन अधातुको उदाहरण हो? सही उत्तर हो ब्रोमिन। प्रश्न नम्बर ख, तलका मध्ये कुन अधातुको गुण हो? यहाँ दिएका मध्ये सही उत्तर हो सजिलै टुक्रिने। प्रश्न नम्बर ग, गमा भनेको छ तलका मध्ये कुन धातु हाम्रो शरीरका लागि हानिकारक हुन्छ? सही उत्तर हो लेड। प्रश्न नम्बर क, पारोको विषाक्त असरलाई के भनिन्छ? सही उत्तर हो हाइड्रा जिरिया। प्रश्न नम्बर ङ, धातुले करेन्टको प्रवाह गर्न सक्छ, धातुको यस गुणको मुख्य कारण तलका मध्ये कुन हो? सही उत्तर हो धातुमा स्वतन्त्र इलेक्ट्रोन हुनु। यस प्रकार हामीले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौं। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा भनेको छ फरक छुट्याउनुहोस्। प्रश्न नम्बर क, भौतिक गुणका आधारमा धातु र अधातु। भौतिक गुणका आधारमा धातु र अधातु बीच फरक यस प्रकार रहेको छ, भौतिक गुणका आधारमा धातु, भौतिक गुणका आधारमा अधातु। पिटेर पाता बनाउन सकिन्छ, पिटेर पाता बनाउन सकिदैन। तानेर लामो तार बनाउन सकिन्छ, तानेर लामो तार बनाउन सकिदैन। यस प्रकार हामीले धातु र अधातुका बीचमा फरक लेख्न सक्छौ, त्यो पनि भौतिक गुणका आधारमा। प्रश्न नम्बर ख, खमा भनेको छ माल्याबिलिटी र डक्टिलिटी। माल्याबिलिटी र डक्टिलिटी बीचमा पनि फरक यस प्रकार रहेको छ, माल्याबिलिटी डक्टिलिटी। पिटेर पातलो पातलो जस्तो बनाउन सकिने, अर्थात् पिटेर पातलो पातलो जस्तो हुने धातुको गुणलाई माल्याबिलिटी भनिन्छ। अर्थात् पिटेर पातलो पातलो जस्तो बनाउन सकिने धातुको यस गुणलाई माल्याबिलिटी भनिन्छ। तन्काएर तार बनाउन सकिने धातुको यस गुणलाई डक्टिलिटी भनिन्छ। माल्याबिलिटी र डक्टिलिटीको परिभाषा जानिसकेपछि अब अर्को फरक हेरौँ। पिर्दा पातलो हुने गुडले गर्दा धातुलाई विभिन्न आकार र प्रकारका पातामा परिवर्तन गरी जस्ता पाता, भाँडाकुँडा आदिको निर्माण गरिन्छ। यही गुडले गर्दा हाम्रो घरमा प्रयोग हुने सुचालक तार, तामाको तार, सुचालक तार अर्थात् तामाको तार, फलामे डन्डी आदिको निर्माण गरिन्छ। यस प्रकार हामीहरूले माल्याबिलिटी र डक्टिलिटी बीच फरक लेख्न सक्छौँ। पक्कै पनि बुझ्नुहुन्छ, यहाँ कुनै कन्फ्युज छैन। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3 लाई। 3 मा भनेको छ कारण लेख्नुहोस्। प्रश्न नम्बर क, धातुलाई पिटेर पाता र तानेर तार बनाउन सकिन्छ। उत्तर, धातुलाई पिटेर धातुलाई तताएर पिट्दा वा तान्दा धातुका परमाणुबीच लाग्ने मेटालिक बन्ड नटुटिकन एउटा परमाणु अर्को परमाणुमाथि सर्दै जान्छ, त्यसैले धातुलाई पिटेर पाता र तानेर तार बनाउन सकिन्छ। प्रश्न नम्बर ख, खमा भनेको छ धातुको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ। उत्तर, धातुका परमाणुबीच बलियो आकर्षण बल हुन्छ, उक्त आकर्षण बलले गर्दा धातुहरू बलिया र कडा हुन्छन्, त्यसैले धातुको पग्लने र उम्लने बिन्दु उच्च हुन्छ। प्रश्न नम्बर ग, केटाकेटीहरूलाई पारयुक्त थर्मोमिटर मुखमा राख्न दिनु हुँदैन। उत्तर, पारो विषाक्त हुन्छ, यसले मानव शरीरमा थुप्रै नकारात्मक असर पार्छ। पारोका यौगिकले मस्तिष्क, मृगौला र फोक्सोलाई क्षति पुर्याउँछन्, त्यसैले केटाकेटीहरूलाई पारयुक्त थर्मोमिटर मुखमा राख्न दिनु हुँदैन अर्थात् राख्न दिनु हुँदैन। यसरी हामीले 3 वटा प्रश्नहरू राखिएको थियो, जसका हामीले कारणहरू निम्न प्रकार अनुसार लेख्न सक्छौँ। केही कन्फ्युज छैन, यहाँ स्पष्ट छ, 2 मार्क्समा एउटा कारण आउन सक्छ, बुझ्नु होला। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4 लाई। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, धातुका भौतिक गुणहरूको सूची बनाउनुहोस्। उत्तर, धातुका भौतिक गुण, फिजिकल प्रॉपर्टीज अफ मेटल्स। नम्बर 1, धातुलाई पिटेर पाता बनाउन सकिन्छ। नम्बर 2, धातुलाई तन्काएर तान्दा लामो तार बनाउन सकिन्छ। नम्बर 3, धातुहरू विद्युतका सुचालक हुन्छन्। नम्बर 4, धातु तापका सुचालक हुन्छन्। नम्बर 5, धातुलाई पिट्दा विशेष प्रकारको ध्वनि उत्पन्न हुन्छ। नम्बर 6, प्रायजसो धातु कडा हुन्छन्। नम्बर 7, प्रायजसो धातुहरूको पग्लने तापक्रम र उम्लने तापक्रम धेरै हुन्छ अर्थात् उच्च हुन्छ। यसरी हामीले यिनीहरूबीच फरक
यिनीहरूका गुणहरू अर्थात् धातुका भौतिक गुणहरू अर्थात् फिजिकल प्रोपर्टिज अफ मेटल लेख्न सक्छौँ अर्थात् धातुका भौतिक गुणहरूको बारेमा छलफल गर्न सक्छौँ यहाँ कन्फ्युज छैन तपाईँलाई पक्कै पनि है त सजिलो रहेका छन् तपाईँले कक्षा 6 देखि पढ्दै आउनुभएको चाहिँ त्यसैले यहाँ कन्फ्युज छैन है त अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर खलाई खमा भनेको छ धातुहरू विद्युतका सुचालक हुन् भन्ने कुरा कसरी प्रमाणित गर्न सकिन्छ प्रश्न पार्नुहोस् यसलाई हामीले प्रश्न पार्नका लागि यस प्रकारले उत्तर हेर्न सक्छौँ है त एउटा ड्राई सेल तारका टुक्रा र एउटा सानो चिम लिने तलको चित्रमा देखाए जस्तै गरी सबैलाई जोड्ने जोड्न बाँकी रहेको एबी एबी स्थानमा कर्मश अल्युमिनियमको तारका को टुक्रा कागजको टुक्रा सल्फरको टुक्रा तामाको तार फलामको किला आदि वस्तुलाई पालै पालो राखी परिपथलाई पुरा गर्ने कुन कुन वस्तु जोड्दा बल बल्छ जुन वस्तु जोड्दा बल बल्छ ती धातुहरू हुन् भने जुन वस्तु जोड्दा बल बल्दैन ती अधातु हुन् यसरी धातुहरू विद्युतका सुचालक हुन् भन्ने कुरा पुष्टि गर्न सकिन्छ पक्कै पनि बुझ्नुभयो तपाईँले यहाँ मैले केही कुरा भनिदिएँ यहाँ गरिएअनुसार यहाँसम्म तपाईँले बुझ्नुहुन्छ है त त्यसपछि यहाँ सबै हामीले जोडिसक्यौँ जोड्न बाँकी रहेको एबी भाग छ नि यिनीहरूमा कर्मश अल्युमिनियमको तार जोड्ने पहिला त्यसपछि काठको टुक्रा जोड्ने अनि कागजको टुक्रा जोड्ने सल्फरको टुक्रा यी कर्मश यिनीहरूलाई जोड्दै जाने पालै पालो जोड्दाखेरि परिपथ पुरा गर्ने अनि कुन वस्तु जोड्दाखेरि बल बल्छ नि बल बल्छ है त कुन वस्तु जोड्दा बल बल्छ ती चाहिँ धातु हुन् है त अनि जुन वस्तु जोड्दा बल अर्थात् बत्ती बल्दैन नि तिनीहरू भनेका अधातु हुन् भन्ने कुरा बुझ्न सकिन्छ है त प्रश्न नम्बर गमा भनेको छ धातुका कुनै तिनवटा रसायन गुण रासायनिक समीकरणसहित लेख्नुहोस् उत्तर धातुका कुनै तिनवटा रासायनिक गुण रासायनिक समीकरणसहित नम्बर 1 प्राय जसो धातुहरूले हावासँग प्रतिक्रिया गरेर क्षारीय अक्साइड बनाउँछन् हावासँग प्रतिक्रिया गरेर धातुले अब यहाँ लेख्न सक्छौँ धातु प्लस अक्सिजन है त गिब्स धातु अक्साइड अर्थात् एनए प्लस ओटू गिब्स एनए टू ओ सोडियम अक्साइड है त फोर यहाँ फोर एनए प्लस ओटू गिब्स अनि टू एनए टू ओ है त सन्तुलित गरेको यो बुझ्नुहुन्छ तपाईँले हामीले अघिदेखि नै छलफल गरिरहेको है अगाडिदेखि नै 15 पाठमा 16 पाठमा यिनीहरूमा हामीले छलफल गऱ्यौँ है त अब नम्बर 1 हो यो नम्बर 2 अर्को गुण सक्रिय धातुको फिक्का अम्लसँग रासायनिक प्रतिक्रिया गरेर धातुका लवण र हाइड्रोजन ग्यास बनाइन्छ अर्थात् बनाउँछन् पहिला रहेको छ धातु प्लस फिक्का अम्ल गिब्स धातु अक्साइड अर्थात् एमजी प्लस फिक्का एससिएल अम्ल है त फिक्का अम्ल गिब्स अनि के भयो त एमजिसिएल टू प्लस एच टू अब लास्ट रहेको छ सक्रिय धातुले पानीसँग रासायनिक प्रतिक्रिया गरेर धातुको हाइड्रोअक्साइड अर्थात् अल्काली र हाइड्रोजन ग्यास बनाउँछन् यहाँ यस प्रकार रहेको छ सक्रिय धातु प्लस पानी गिब्स धातु हाइड्रोअक्साइड प्लस हाइड्रोजन ग्यास है त यहाँ हेर्न सकिन्छ एलआई प्लस एस टुओ गिब्स एलआइओएच प्लस एस टू यसरी हामीले यिनीहरूलाई लेख्न सक्छौँ पक्कै पनि बुझ्नुहुन्छ यहाँ कन्फ्युज छैन यिनीहरूको बारेमा तपाईँले शिक्षकसँग छलफल गर्न सक्नुहुन्छ यति धेरै रहेका छन् तिनीहरूको बारेमा पक्कै पनि छलफल गराइसक्नु भएको हुनसक्छ है त अब यदि चाहिँ हामीहरू प्रश्न नम्बर घलाई घमा भनेको छ मानव शरीरमा पारो र लेडले पार्ने कुनै दुई दुईवटा नकारात्मक असर लेख्नुहोस् भनेको छ मानव शरीरमा पारोले पार्ने कुनै दुईवटा नकारात्मक असर नम्बर 1 पारोको एक थुपाले रगतका नसाहरू बन्द गराइदिन्छ र मानिसको मृत्यु समेत हुन सक्छ नम्बर 2 पारोका यौगिकले मस्तिष्कमा क्षति पुर्याउँछन् जसले गर्दा मानिसको हेर्ने सुन्ने र बोल्ने शक्ति पनि निकै कमजोर हुन्छ अब रहेको छ लेडले पार्ने दुईवटा नकारात्मक असर है त नम्बर 1 लेडले हाडहरू अति कमजोर बनाउँछन् नम्बर 2 लेडको कारणले टाउको दुख्ने पेट दुख्ने मस्तिष्क विकास नहुने आदि समस्या देखिन्छ यस प्रकार हामीले मानव शरीरमा पारो र लेडले पार्ने दुई दुईवटा नकारात्मक असरहरू लेख्न सक्छौँ यहाँ असर भन्यो भने रङ हुन्छ है त नकारात्मक असर हुन् असरमा यसका कुनै पोजिटिभ अर्थात् सकारात्मक असर पनि हुन सक्छन् यसलाई बुझ्नु होला तपाईँले है यति लेखिसकेपछि अब हेरौँ आजको लागि अन्तिम प्रश्न नम्बर गलाई गमा भनेको छ मानव शरीरमा चाहिने निम्नलिखित धातुका स्रोतहरूको सूची तयार पार्नुहोस् धातु स्रोत लेखिएको छ यहाँ फलाम जस्ता अर्थात् जिङ्क त्यसपछि सोडियम पोटासियम रहेको छ यिनीहरू कहाँ पाइन्छन् स्रोत भनेको कहाँमा कहाँ पाइन्छन् भन्ने कुरा हो ती र यिनीहरूका सूची हामीले यसै प्रकारले बनाउन सक्छौँ जुन उत्तर यस प्रकारले हेर्न सक्नुहुन्छ धातु
यहाँ रहेका छन् है त धातु यिनीहरूका स्वरूप यहाँ लेखिदिएको छु मैले यही टेबललाई यस्तै प्रकारले बनाएर है त धातु अन्तर्गत फलाम फलाम पालुङ्गो गेडागुडी बोक्रा काउली बिरुवाका बिउ आदि फल फलमा फल फलाम आदि अनि फलामका स्रोत हुन् अर्थात् यहाँ यी सबै फलामका स्रोत हुन् र अर्को भनेको माछा मासुमा पनि फलाम पाइन्छ है त अब जस्ता जिङ्कमा लेख्न सक्छौँ अर्थात् जिङ्कका स्रोतहरू अर्थात् जस्ताका स्रोतहरू बिरुवाका बिउहरू जस्तै फर्सीको बिउ आलुको बिउ अनि त्यसपछि सूर्यमुखीको बिउ आलसको बिउ है यो आलु आलसको बिउ आलुको बिउ होइन आलसको बिउ सूर्यमुखीको बिउ गेडागुडी च्याउ बदाम काजु ओखर आदिमा पाइन्छ भने अर्को यसका साथै दुधजन्य पदार्थ माछा मासु अन्डा आदिमा पनि जस्ता पाइन्छ सोडियम खाने नुन मानव शरीरमा अनावश्यक सोडियम पूर्तिको प्रमुख स्रोत हो अर्थात् खाने नुनमा त्यसपछि अतिरिक्त माछा अतिरिक्त यसका लागि अतिरिक्त माछा अन्डा त्यसपछि माछा होइन है मासु अन्डा आदिबाट पनि सोडियम प्राप्त हुन्छ सोडियमका स्रोतहरू लेख्यौँ जस्ताका स्रोतहरू लेख्यौँ फलामका स्रोतहरू लेख्यौँ अब पोटासियमका स्रोत हाम्रो शरीरलाई चाहिने पोटासियम फलफुल सोयाबिन अनि तरकारी दुधजन्य पदार्थहरूबाट पनि यो प्राप्त गरिन्छ भने केरा अनि एभोकाडा एकाडु त्यसपछि बाँसको तामा है त बाँसको सुरुवाती अवस्थामा खान्छ नि त्यो तामा दुध दही आदिबाट पनि पोटासियम प्राप्त गर्न सकिन्छ यसरी भएको छ हामीले के लेख्यौँ भनेपछि धातु छन् एक दुई तिन चारवटा है त धातुहरू छन् यिनीहरूका स्रोतहरू यिनीहरू कहाँ पाइन्छन् भन्ने कुरा लेख्यौँ है त रगतमा पनि फलाम पाइन्छ तपाईँलाई थाहा छ कि थाहा छैन पक्कै पनि थाहा छ अब यहाँ फलामका डल्ला पाइन्छन् कि सोच्नु होला त्यस्तो होइन रगतमा पनि फलाम हुन्छ है त नदेखिने फलाम नदेखिने फलाम भनेको फेरि हामीले देख्न सक्दैनौँ भन्न खोजेको है त नदेखिने फलाम भन्ने केही छैन अहिले यस प्रकारले हामीले यो हेरिसकेपछि पक्कै पनि यहाँ कन्फ्युज छैन होला यससँगै आज हामीहरूले कक्षा नौको धातु र अधातु है त मेटल एन्ड नन मेटल अर्थात् मेटल्स एन्ड नन मेटल्स अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोल्युसन गरेर सकेका छौँ कुनै पनि कन्फ्युज छैन होला कुनै पनि डाउट रह्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भिडियो यहाँसम्म हेरेर आउनुभएको छ भिडियोलाई लाइक गर्नुहोला च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अर्को नयाँ क्लासमा तपाईँसँग मेरो भेट हुनेछ आजको लागि यति नै भन्छु धन्यवाद नमस्कार